नमस्कार माउन्टेन समाचारमा स्वागत छ। म बिन्दु अधिकारी र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। भारतको उत्तराखण्डमा पहिरोमा परि बेपत्ता नेपालीको खोज तथा उद्धारका लागि समन्वय गर्न परराष्ट्र मन्त्रालय गिरिएको पत्राचार। 17 जना नेपाली सहित 19 जना बेपत्ता। माओवादी केन्द्रीय समिति बैठकमा तेस्रो दिन 68 जना नेताहरूले राखे धारणा। पार्टीप्रति चिन्ता, सरकारको समर्थन। केन्द्रीय समितिमा 24 जना महिला थप। क्विन्टल सुन तस्करीको अनुसन्धान प्रहरीको अपराध अनुसन्धान ब्युरो सिआइबीले गर्ने। संगठित र अन्तर्देशीय अपराधको जरैसम्म पुग्न प्रहरी मार्फत अनुसन्धान गरिने। 31औं प्रधान न्यायाधीशमा सिफारिस। विश्वम्भर श्रेष्ठ सामु न्यायालयको नेतृत्व गर्ने 14 महिनाको समय। चुनौतीका चाङबीच न्याय प्रणालीलाई सही बाटोमा ल्याउने अवसर। आँखा पाक्ने रोग एडिनो भाइरस कन्जन्टिभाइटिस काठमाडौँसहित देशभर फैलियो। जुनसुकै उमेरकालाई हुन सक्ने, चिकित्सकले भनेको औषधि मात्र प्रयोग गर्न सुझाव। मोदी थर प्रकरणमा भारतीय कांग्रेसका नेता राहुल गान्धीलाई राहत। भारतीय सर्वोच्च अदालतबाट राहुल गान्धीमाथिको सजायमा रोक। सांसद पद पुनर्बहाली। र ग्लोबल टी20 क्यानाडामा सन्दीप लामिछानेको शरीर जागु अर्स फाइनलमा। दिपेन्द्र सिंह ऐरीको मोन्ट्रियल टाइगर्स र भ्यान्कुभर नाइट्स बीचको विजेतासँग फाइनल। अब समाचार विस्तारमा। गृह मन्त्रालयले भारतको उत्तराखण्डमा गएको पहिरोमा परि बेपत्ता भएका नेपालीको खोजी तथा उद्धारका लागि आवश्यक समन्वय गर्न परराष्ट्र मन्त्रालयलाई पत्राचार गरेको छ। गृहले केदारनाथ यात्रा मार्गको गौरीकुण्ड टाटपुलिया नजिक गएको बाढी पहिरोमा परि नेपाली नागरिक बेपत्ता भएको समाचारका आधारमा समन्वयका लागि परराष्ट्रलाई पत्राचार गरेको हो। गृहले लेखेको पत्रमा केदारनाथ यात्रा मार्ग गौरीकुण्ड टाटपुलिया नजिक भएको बाढी पहिरोमा परि नेपालीहरू समेत बेपत्ता भएको भन्ने समाचार प्रकाशित भएकाले खोज तथा उद्धारको सम्बन्धमा भारत सरकारसँग आवश्यक समन्वय हुन आदेश अनुसार अनुरोध गरिएको छ। भारतीय सञ्चार माध्यमले सो घटनामा 4 जनाको शव बरामद भएको र बाँकी 15 जना बेपत्ता रहेको जनाएको छ। रोजगारीका लागि भारतको उत्तराखण्डको गौरीकुण्डमा रहेको 17 जना नेपाली सहित 19 जना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा जुम्लाका चन्द्र कामी, उहाँका छोरा लाल बहादुर कामी, सुखरा रावत र उहाँका छोरा जोरा रावत लगायतका 7 जना, हुम्लाका 10 जना र 2 जना भारतीय नागरिक रहेको बताइएको छ। उत्तराखण्ड राज्यको गौरीकुण्डमा होटल सञ्चालन गर्दै आउनुभएका हुम्लाका वीरबहादुर होटलमा खाना खान लागेका बेला पहिरोले होटल नै बगाएको छ। पहिरोमा होटल सञ्चालक वीरबहादुर सहित उहाँकी पत्नी सुमित्रा, छोरी निशा र छोरा हरिबहादुर पनि बेपत्ता भएको समाचार छ। नेकपा माओवादी केन्द्रको तेस्रो दिनको केन्द्रीय समिति बैठकमा 68 जना नेताहरूले आफ्नो धारणा राखेका छन्। बुधबारको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गरेको राजनीतिक तथा साङ्गठनिक प्रस्तावमा नेताहरूले धारणा राखेका हुन्। नेकपा माओवादीको जारी केन्द्रीय समिति बैठकमा बोल्ने अधिकांश केन्द्रीय सदस्यहरूले पार्टी निरन्तर ओह्रालो लागेको प्रति चिन्ता व्यक्त गरेका छन्। उनीहरूले पार्टी बिग्रिनुमा नेतृत्वदेखि कार्यकर्तासम्म जिम्मेवार रहेको भन्दै रूपान्तरणका लागि सबैले आफ्नो जिम्मेवारी अनुसार भूमिका खेल्न आवश्यक रहेकोमा जोड दिएका छन्। शुक्रबारको बैठकमा पार्टीप्रति यस्तो धारणा राख्ने कतिपय नेताहरूले सरकारका काम कारबाहीको भने खुलेरै प्रशंसा गरेका छन्। बैठकमा लट्ठी टेकेर हिँड्नेलाई महत्त्वपूर्ण जिम्मेवारी दिँदा माओवादी यथास्थितिबाट माथि उठ्न नसक्ने, पार्टीभित्र सङ्गठनात्मक समस्याका कारण माओवादी जस्तो हुन नसकेको, कुमार गणेश प्रवृत्ति हावी भएको, टिआरसीको विषय अझै टुङ्गो लाग्न नसकेको नेताहरू आपसमा भेट्दा मधेसमा माओवादी पार्टी ध्वस्त भएको टिप्पणी गरे। शुक्रबारको बैठकमा 2 जना पदाधिकारीले उपाध्यक्ष अग्नि सापकोटा र सचिव डिलाराम आचार्यले पनि आफ्नो धारणा राख्नुभयो। उपाध्यक्ष सापकोटाले विचार, दृष्टिकोण र योजना मुख्य हुनुपर्ने भन्दै पार्टीमा जायज प्रश्न उठाउन पाउनुपर्ने र कानुनभन्दा माथि कोही नहुने उल्लेख गर्नुभएको छ।
सचिव आचार्यले भने पार्टी समाज अनुकूल चल्न सक्नुपर्ने पार्टी रूपान्तरण र जनताको जीवन बदल्न नसकिएको बारेमा टिप्पणी गर्नुभयो। बैठकमा केन्द्रीय सदस्यहरूले सुन तस्करी प्रकरणमा मुछिएका नेताहरूको बारेमा पनि आवाज उठाए। सुन तस्करी प्रकरणमा नेताहरू आफू दोषी छैन भनेर पन्छिन नमिल्ने बताए। बरु छानबिनका लागि आफैले CIBमा निवेदन दिनुपर्ने उल्लेख गरे। यसैगरी नेकपा माओवादी केन्द्रले केन्द्रीय समितिमा 24 जना महिला थप गरेको छ। केन्द्रीय समितिमा 33% महिला प्रतिनिधित्व सुनिश्चित गर्न 24 जना महिला थपेको हो। थपिएका महिलाहरू शुक्रबारदेखि नै केन्द्रीय समितिको बैठकमा सहभागी भएका छन्। क्विन्टल सुन तस्करीको अनुसन्धान नेपाल प्रहरीको अपराध अनुसन्धान ब्युरो CIBले गर्ने भएको छ। सुन तस्करी प्रकरण संगठित अपराध र अन्तर्देशीय अपराध भएकाले त्यसको जरैसम्म पुग्ने गरी प्रहरी मार्फत अनुसन्धान गरिने भएको हो। क्विन्टल सुन प्रकरणमा हाल राजस्व अनुसन्धान विभाग मार्फत अनुसन्धान भइरहेकोमा अब यसको जिम्मा प्रहरीलाई दिएको हो। यो प्रकरणमा भन्सारका अधिकृत सहित 3 कर्मचारी बेल्जियन, भारतीय र चिनिया गरी 3 विदेशी नागरिक सहित 18 जना पक्राउ परिसकेका छन्। साउन 3बाट सुरु यो अनुसन्धान तस्करीका मूल नाइकेसम्म पुग्न सकेको छैन। प्रधानमन्त्री प्रचण्डले सुन प्रकरणमा भइरहेको अनुसन्धान, यसका उपलब्धि र थप अनुसन्धानका विषयबारे समीक्षा गर्न उपप्रधान तथा रक्षा मन्त्री पूर्ण बहादुर खड्का, उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, महान्यायाधिवक्ता दिनमणि पोखरेल, प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवर, केन्द्रीय अनुसन्धान ब्युरो प्रमुख AIG किरण बज्राचार्य र राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गानासँग संयुक्त छलफल गरिसक्नु भएको छ। छलफलमा उपप्रधान तथा गृहमन्त्री श्रेष्ठले सुन तस्करी संगठित अपराध भएकाले त्यसको अनुसन्धान प्रहरी मार्फत हुँदा प्रभावकारी र अपराधको मूलसम्म पुग्न सकिने बताउनु भयो। त्यसपछि महान्यायाधिवक्ता पोखरेलले विभागबाट भइरहेको अनुसन्धान एउटा तहमा पुगेको र त्यसलाई अझ बलियो र संगठित गिरोहसम्म पुग्न संगठित अपराधका दफा लगाएर अघि बढ्नु सुझाव दिनुभएको थियो। सर्वोच्चमा प्रधान न्यायाधीश पद रिक्त हुनु 1 महिना अगावै नियुक्ति गर्नुपर्ने संवैधानिक प्रावधानले लत्याउँदै सरकारले बिहिबार प्रधान न्यायाधीशमा विश्वम्भर श्रेष्ठलाई सिफारिस गरेको छ। 31औं प्रधान न्यायाधीशमा सिफारिस भएका श्रेष्ठसँग सर्वोच्च अदालतको नेतृत्व गर्ने 14 महिनाको समय छ। राजनीतिको चपेटामा परेको बिचौलिएको फन्दामा जगेटिएको न्यायालयलाई स्वतन्त्र र निष्पक्ष बनाउँदै आम विश्वास र सम्मानमा फर्काउन नयाँ नेतृत्व सामु चुनौती प्रशस्तै छन्। समय कम छ तर अवसर पनि उत्तिकै छ। एक रिपोर्ट। संविधानको धारा 284 को उपधारा 3 मा संवैधानिक परिषदले प्रधान न्यायाधीशको पद रिक्त हुन 1 महिना अगावै नियुक्तिको लागि सिफारिस गर्नुपर्ने भने पनि सरकारले बिहिबार मुलुकको 31औं प्रधान न्यायाधीशमा विश्वम्भर श्रेष्ठलाई सिफारिस गरेको छ। झण्डै 14 महिना सर्वोच्चको नेतृत्व गर्ने समय पाउनुभएका श्रेष्ठलाई अवसर सँगसँगै चुनौतीका चाङ पनि उत्तिकै छ। हालका प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले अवकाश पाएपछि सर्वोच्चमा 7, उच्च अदालतमा मुख्य न्यायाधीश 6 सहित 54 र जिल्ला अदालतमा 28 न्यायाधीश नियुक्ति गर्नुपर्ने दायित्व श्रेष्ठको हातमा पुगेको छ। लामो समयसम्म न्यायाधीश नियुक्त हुन नसक्दा न्याय सम्पादनमा कठिनाई आइरहेको छ भने आम नागरिकमा न्यायालय प्रतिको भरोसा र विश्वास पातलिँदै गएको छ। अब तिनै तहमा श्रेष्ठले न्यायाधीश नियुक्तिमा निष्पक्ष हुँदै दलीय दबावबाट मुक्त भएर अघि बढ्न पर्ने देखिन्छ। अहिले अदालतहरूमा राजनीतिक व्यक्तिको बाहुल्यता भएको भन्दै विरोध हुँदै आएको छ। त्यसको व्यवस्थापन समेत भावी प्रधान न्यायाधीशले गर्नुपर्नेछ। श्रेष्ठले चाहेको खण्डमा न्यायालय सुधारका लागि न्यायालयभित्र हुने भ्रष्टाचार, विकृति र विसङ्गतिमा खरो उत्रन सक्ने संविधानका जानकारहरूको विश्वास छ। त्यहाँभित्र गुट र फुटको राजनीति हुन हुँदैन र अब न्यायाधीशको नियुक्ति गर्नुपर्ने बेला छ। यो 93 जना न्यायाधीश नियुक्ति गर्नुपर्ने स्थिति छ। त्यो नियुक्तिमा उहाँले पारदर्शिता, एकदम सक्षम, इमान्दार र कुनै पनि गुटमा नलागेको राम्रो बौद्धिक इन्टेग्रिटी भएको न्यायाधीश नियुक्ति गर्न सफल हुनुभयो र त्यसको लागि न्याय परिषदलाई मोबिलाइज गर्न सक्नुभयो भने यो उहाँको सफलता हुन्छ। होइन फेरि पनि गुटमा, फेरि पनि राजनीतिमा, फेरि पनि जातीयतामा लाग्नुभयो भने इतिहासले उहाँलाई फेरि सम्झने कुनै बाटो रहँदैन। न्याय प्रशासनको नेतृत्वकर्ताका हिसाबले सर्वोच्चदेखि जिल्ला अदालतसम्मै न्यायीकरणको सहज वातावरण बनाउने दायित्व पनि प्रधान न्यायाधीशकै हो। त्यसैले वर्षौंदेखि चाङ लागेर बसेका मुद्दा फर्स्यौर फैसला कार्यान्वयनको पाटो पनि त्यति नै महत्त्वपूर्ण छ। अर्कोतर्फ कर्मचारी व्यवस्थापनमा पनि पक्षधर रहित व्यवहार गर्नुपर्ने प्रधान न्यायाधीश नै हो।
तिनै तहका अदालतमा मुद्दाको चाप घटाउन जनशक्तिको उचित व्यवस्थापन गर्दै अघि बढ्नुपर्ने श्रेष्ठको लागि चुनौती छ। चुनौतीको घेरामै भए पनि निडर भएर काम गर्दै न्यायालयप्रतिको खस्कँदै गएको साखलाई जोगाउनु पर्ने विज्ञहरूको सुझाव छ। विगतमा दलहरूको प्रभावमा परेर दलहरूले सिफारिस गरेका व्यक्तिहरू जो कि तुलनात्मक रूपमा धेरै योग्य नदेखिएका व्यक्तिहरूलाई चाहिने नियुक्ति गरेको अवस्था देखिन्छ र उनीहरू दबावमा परेको अवस्था देखिएको छ। त्यसबाट उहाँ कति हदसम्म राजनीतिक दलको प्रभावबाट मुक्त हुन सक्नुहुन्छ, यो ठुलो चुनौती हो। हामीले अपेक्षा राखेका छौँ उहाँ त्यो दलबाट त्यो प्रभावबाट मुक्त होस्, किनभने कानुनले नै भनेको छ एउटा कुरा। पहिलो कुरा त कुनै राजनीतिक दलको सदस्य भएको व्यक्तिलाई अदालतमा नियुक्ति हुन अयोग्य मानेको छ। खस्कँदै गएको न्याय क्षेत्रलाई निष्पक्ष एवं विश्वासिलो बनाउने अवसर पनि नवनियुक्त श्रेष्ठको काँधमा पुगेको छ। 14 महिनाको समयमा कुनै पनि राजनीतिक हस्तक्षेप र भागबण्डाबाट पर बसेर काम गर्न सके न्यायालयमा धेरै सुधार आउने निश्चित छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। करिब 50 दिनको छोटो कार्यकाल पूरा गरेर प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले शुक्रबार अवकाश लिनुभएको छ। असार 1, 2080मा नियुक्त हुनुभएका कार्की नेपालको न्यायिक इतिहासमा सबैभन्दा छोटो समय प्रधान न्यायाधीश बन्नुभयो। सर्वोच्च अदालतले शुक्रबार प्रधान न्यायाधीश कार्कीलाई विदाई गरेको छ। शनिबारदेखि पद रिक्त हुने भएकाले वरिष्ठतम न्यायाधीश विश्वम्भर श्रेष्ठ आइतबारदेखि कायम मुकायम प्रधान न्यायाधीश बन्नुहुनेछ। बिहिबार मात्रै संवैधानिक परिषदले प्रधान न्यायाधीश पदका लागि उहाँको नाम सिफारिस गरेको हो। 17 साउन 2073मा सर्वोच्च अदालतमा एकैसाथ 11 जना न्यायाधीश नियुक्त भएका थिए। त्योलटमा नियुक्त भएका मध्ये हरिकृष्ण कार्की पहिलो प्रधान न्यायाधीश बन्नुभएको थियो। नेपाल बार एसोसिएसनको अध्यक्षमा बहाल हुँदाहुँदै महान्यायाधिवक्ता नियुक्त भएका कार्की पदमै रहेका बेला सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस हुनुभएको थियो। कार्की भन्दा अघिल्ला 2 प्रधान न्यायाधीशहरू गोपाल पराजुली र चोलेन्द्र शमशेर जबरा नेतृत्वमा रहँदा नै विवादित भएर अवकाश हुनुभएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले दण्डका घटनालाई लिएर शान्ति प्रक्रियाका काम बाँकी छ भनेर गाउँलाई बल्झाइरहनु पनि मानव अधिकार उल्लङ्घन हुने बताउनु भएको छ। शुक्रबार मानव अधिकार अभिलेख केन्द्रको उद्घाटन कार्यक्रममा मन्त्री शर्माले यस्तो बताउनु भएको हो। उहाँले दण्डका घटनालाई बारम्बार बल्झाइरहनु मानव अधिकार उल्लङ्घन हुने भन्दै यसलाई तत्काल समाधान गर्न आवश्यक रहेको बताउनु भयो। उहाँले सरकारले मानव अधिकार उल्लङ्घनका घटनाहरूलाई टुङ्ग्याउन सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक ल्याएको स्पष्ट पार्नुभयो। मन्त्री शर्माले उक्त विधेयक अहिले संसदीय समितिमा उपसमिति बनाएर अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। उहाँले सरकारले संक्रमणकालीन न्याय सम्बन्धी ऐन टुङ्ग्याउने काम प्राथमिकतामा राखेको बताउनुभयो। हामी एकपटक मानवाधिकार उल्लङ्घन त भयो हैन, अब त्यसबाट बिस्तारै घाउ पुरिँदै जानुपर्ने, हामी एउटा समाजमा मेलमिलापको अवस्थामा जानुपर्ने, हामी सबै मिलेर देशलाई समृद्धिको दिशामा अगाडि बढाउनुको ठाउँमा फेरि पनि हामी पछाडि फर्केर आरोप प्रत्यारोप जे गरिरहेका छौँ त्यो राम्रो ठिक गरिरहेका छैनौँ हामीले। त्यसकारण यसलाई सदाका निम्ति टुङ्ग्याउनुपर्छ। यो सधैँभरि नेपाल द्वन्द्वमा छ, नेपाल शान्ति प्रक्रियाको काम टुङ्गिएको छैन, नेपालले शान्ति प्रक्रियाको काम टुङ्ग्याउन सक्दैन भन्ने जुन मेसेज गइरहेको छ त्यो मेसेज जानु आफूमा पेटीको। त्यसकारणले गर्दा यसलाई टुङ्ग्याउने काममा सरकारले पनि यसलाई अत्यन्तै प्राथमिकतामा राखेको छ। अझ सम्भव भएसम्म संसदबाट टुङ्गाउने भनेर हामी लागेका थियौँ। त्यस्तै राष्ट्रिय मानव अधिकार आयोगका सदस्य डाक्टर सूर्य प्रसाद शर्मा ढुङ्गेलले मानव अधिकार अभिलेख केन्द्र युरोप लगायतका देशहरूबाट आउने र नेपाली विद्यार्थीका लागि ठूलो शिक्षाको केन्द्र बन्ने बताउनु भयो। अब भोलि स्कुलका विद्यार्थीहरूले आएर यहाँ हेरेर उनीहरूको लागि यो ठुलो एजुकेसनल सेन्टर हुन्छ। डोर्बाको घटना होस् या तपाईँको कुनै उसमा माडीको घटना होस् या कुनै पनि तपाईँको आर्मीले गरेको घटना होस्, त्यस बेलाको लडाकुको द्वन्द्वको पिरियडमा विभिन्न उसबाट भएका घटनाहरूका सम्पूर्ण जुन डकुमेन्ट्सहरू त्यहाँका अनुभवहरूलाई हामीले यहाँ प्रस्तुत गर्नुपर्ने कारण के हो भने हाम्रो कमिटमेन्ट इन्टरनेसनल ह्युमन राइट्स लसम्म अति नै छ। उहाँले मानव अधिकारको विषय सरकारको प्राथमिकतामा पर्नुपर्ने उल्लेख गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। संक्रमणकालीन न्याय सम्बन्धी कानूनलाई संशोधन गर्न संसदमा विचाराधीन विधेयकका त्रुटिपूर्ण प्रावधान तत्काल सच्याउन माग गर्दै धरना दिएको छ। शुक्रबार काठमाडौँ जिल्ला प्रशासन कार्यालय अगाडि आम द्वन्द्व पीडित र मानव अधिकार समुदायले संक्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन गर्न बनेको विधेयकमा व्यवस्था गरेको त्रुटिपूर्ण प्रावधान तत्काल सच्याउन सरकारसँग माग गरेका हुन्। उनीहरूले सरकारले संक्रमणकालीन न्याय सम्बन्धी ऐनमा मानवता विरुद्धका गम्भीर अपराधलाई क्षमा योग्य बनाएको भन्दै ऐन सच्याउन माग गरेका हुन्। उनीहरूले द्वन्द्व पीडितको लागि सिफारिस पनि राजनीतिक भागवण्डाका आधारमा गरेको आरोप लगाए। मानवता विरुद्धको अपराध जस्ता गम्भीर अपराधलाई पनि क्षमायोग्य बनाएको छ यो विधेयकले, जुन कि अन्तर्राष्ट्रिय परिभाषामा पर्ने जुन अपराधहरू यो कुनै पनि हालतमा क्षमा हुँदैन। त्यस्तो किसिमको प्रावधानहरू जुन छ भने जुन एउटा यो सत्य आयोगले बेपत्ता सम्बन्धी छानबिन आएका पदाधिकारीहरू जो सिफारिस समिति छ त्यो सिफारिस समिति पनि त्रुटिपूर्ण छ। त्यो सिफारिस समितिले गर्ने सिफारिसहरू चाहिँ राजनीतिक भागवण्डामा गरेको हाम्रो पहिलाको अनुभव छ। त्यसैले गर्दाखेरि यो सिफारिस समितिको प्रावधानमा पनि सच्याउनुपर्छ भन्ने कुरा हो। र न्याय दिन हिचकिचायो भने अब हामीले पनि सोच्नुपर्ने बेला आछ, किनभने हामीलाई राज्य चाहिएको छैन, हामी जनतासँग तहस गर्दैनौँ। हामीले गर्नु पर्यो भने सरकारसँग, राजनीतिक दलका नेता नाइके हौँ भन्नेसँग त्रिमूर्ति जुन अहिले जम्मा भएर यो देशलाई ठग्ने, नाच्ने, बिगार्ने जुन कार्य भइरहेछ त्यो कार्य अब हुनु हुँदैन। यदि त्यही शैलीमा गयो भने यिनीहरूको यहाँ बस्ने नेपालमा स्थान छैन र बाँच्ने पनि स्थान छैन। त्यो पनि हामी च्यालेन्ज गर्छौँ, किनभने यिनीहरूले न्याय दिनु पर्यो नि। सरकारमा बसेर जङ्गली भाषा बोलेर जङ्गली शैली गरेर जनतालाई अन्याय गर्न यिनीहरूलाई छुट छैन। प्रदर्शनकारीहरूले द्वन्द्व पीडितको सत्य, न्याय र पूरणको अधिकार सुनिश्चित गर, दण्डहीनताको अन्त्य गर, पारदर्शी प्रक्रियाबाट स्वतन्त्र, सक्षम, विश्वसनीय आयोग गठन गर लेखेका प्लेकार्ड बोकेका थिए। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले सरकारले भ्रष्टाचारका अरू प्रकरणहरूमा पनि छानबिन गर्ने बताउनु भएको छ। शुक्रबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा मन्त्री मोदीले सरकारले भ्रष्टाचारका अन्य प्रकरणहरूमा पनि छानबिन गर्ने बताउनु भएको हो। उहाँले देशमा सुशासन कायम गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भयो। मन्त्री मोदीले नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा प्रकरण र सुन तस्करी प्रकरणको निष्पक्ष छानबिन गरिरहेको समेत प्रश्न पार्नुभयो। सरकारले निर्दोष नपर्ने र दोषी नम्किने गरी काम गरिरहेको मन्त्री मोदीले स्पष्ट पार्नुभयो। समृद्धिको कुरा पनि लागिरहेछौँ। विभिन्न समुदाय, विभिन्न प्रकारका असमानताहरूलाई अन्त्य गर्न विभिन्न कुराहरू छन् सरकारका, ती कुराहरू पनि हामी लागिरहेका छौँ। सरकारको सदस्य हामी कसैको पक्षमा छैनौँ। आफ्नो नजिकका मान्छेलाई बचाउने या अर्काको चाहिँ कारबाही गर्ने हामी निष्पक्षता तरिकाले सरकारले सही ढङ्गले कि कसैले चाहिँ अघि पनि भन्नु मानिस चाहिँ कोही दोषी पनि नउम्कियोस्, निर्दोष पनि नपरोस् भन्ने सिद्धान्तले काम गरिराखेका छौँ। हामी सरकारका सबै सहयात्री दलहरूसँग मात्र होइन, प्रतिपक्षका दल साथीहरूसँग सहयात्राको कुरा, छलफलको कुराहरू गरिरहेका छौँ, विभिन्न तौरबाट गरिरहेका छौँ। बैठकमा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति चित्रबहादुर केसीले राज्य सत्ता नै लुटपाटमा लागेको आरोप लगाउनुभयो। उहाँले कुनै पार्टी र व्यक्ति विशेष मात्र नभई सम्पूर्ण राज्य सत्ता नै लुटपाटमा सामेल भएको बताउनुभयो। साथै उहाँले राज्य व्यवस्था तथा सुशासन समितिमा सभापतिको निर्वाचन छिटोभन्दा छिटो हुनुपर्ने पक्षमा आफू रहेको उल्लेख गर्नुभयो। उहाँले समितिको बैठक बस्न नसक्नुमा आफ्नो मात्र दोष नभएको भन्दै यसको दोष सबैले लिनुपर्ने बताउनुभयो। बैठक बस्न समिति सदस्यहरूसँग छलफल गर्दा एजेन्डा छैन भनेर पञ्चायतका कारण बैठक बस्न नसकेको उहाँले जानकारी गराउनुभयो। मैले यो चाहिँ समितिका सभापतिहरू नचुन्ने 9 महिना भयो नि, सभापति चाहिँ को चुनाव हुनुपर्छ भन्ने मेरो मान्यता हो। त्यसैले यहाँ त भनाइ त के आयो भन्दाखेरि चाहिँ हामी सबैको बराबर जिम्मेवारी हो नि त। म यहाँ उमेरले जेठो भएको हुनाले अहिले एकछिन सभापति भएको न हो। अब मैले बैठक बोलाएन भनेर त्यसरी मेरो थापलाई हाल्न त भएन नि। सरकारसँग त मैले भनिरहेको छु किन बैठक बस्दैन।
साथीहरूले भन्नुहुन्छ अहिले भर्खरै एजेन्डा छैन, बेला भएको छैन भनेपछि म चाहिँ जान्ने भएर चाहिँ नबोलाएको, मेरा आफ्ना व्यक्तिगत समस्या त छँदैछन्। सभापति केसीले शुक्रबारको बैठकमा गृहमन्त्रीलाई बोलाए पनि नेकपा माओवादी केन्द्रको बैठकका कारण गृहमन्त्री आउन नसकेको जानकारी आफूलाई गराउनु भएको बताउनु भयो। त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरूले विद्युतीय हाजिरी मेसिन समेत राख्न नदिएको खुलासा भएको छ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाले पढाउँदै नपढाई तलब बुझ्ने व्यतिथिलाई निरुत्साहित गर्न आफूले व्यवस्था गरेको विद्युतीय हाजिरी मेसिन प्राध्यापकहरूले बोकेर हिँडेको बताउनु भएको हो। शुक्रबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना समितिको बैठकमा उहाँले सो मेसिन बोकेर हिँड्नेहरूलाई कारबाही गर्न दिएको निवेदन प्रहरीले समेत बुझ्न नमानेको गुनासो गर्नुभयो। उपकुलपति बास्कोटाले उनीहरूलाई कारबाहीका लागि काठमाडौँको कुनै एक होटलमा आफूहरूले गरेको मिटिङको माइन्युट समेत संगठनको आवरणमा केही मानिसहरूले लुटेर लगेको र तत्कालीन शिक्षा मन्त्री देवेन्द्र पौडेलले बुझेकोमा असन्तुष्टि व्यक्त गर्नुभयो। हाजिर गर्न आउनुहोस् भन्ने चलन अनि आएर हाजिर गरेर तलब बुझ्ने चलन, यसलाई निरुत्साहित गरेर डिजिटल हाजिरी राखिदिएको शिक्षकहरूले बोकेर कारबाही पुलिसलाई कारबाही गर भन्दाखेरि पुलिसले निवेदन नलिने। अघि मैले यो के भने मान्यहरूले जान्नुपर्छ, मेरो अफिस बन्द थियो, मैले होटल येल्लो प्यागबाट मेरो मित्रवत भएको हुँदा पैसा नलिने, हामीलाई चिया पनि सित्तैमा खुवाउने त्यो ठाउँमा मिटिङ गरेको केही अराजक जत्था कुनै सङ्गठनको आवरणमा आएर हामीहरूको माइनुट लुटेर लगेकै हो। बैठकमा प्रतिनिधि सभाका सांसदहरूले त्रिभुवन विश्वविद्यालयको शैक्षिक सुधारका लागि प्रधानमन्त्री आफै प्रतिबद्ध र जिम्मेवार हुनुपर्ने बताएका छन्। सांसदहरूले त्रिवेमा सुधार ल्याउन प्रधानमन्त्री र प्रमुख राजनीतिक पार्टीहरू आफै प्रतिबद्ध र जिम्मेवार भएर लाग्नुपर्ने आवश्यकता औल्याएका छन्। प्रश्नपत्र दोहोरिन्छ, हाम्रो विश्वविद्यालय राम्रो छैनन्, सबैले त्यही कुरा सुनेको छ। मैले क्षमा माग्दै मैले भन्न चाहन्छु। अनि 17 महिनासम्म रिजल्ट दिन सकेका छैनौँ हामीले। +2 पढेको विद्यार्थीले मैले विश्वविद्यालयमा यो समयमा मैले यो समयमा मैले एक्जाम दिन्छु, त्यसपछि मैले यो तहमा पढ्छु, त्यसपछि निस्केर मैले शिक्षा सेवा आयोग वा लोकसेवा आयोगमा जान दिन्छु अथवा विश्वविद्यालयको सेवा आयोगमा प्रवेश गर्छु, एक्जाम दिन्छु, प्रतिस्पर्धा गर्छु भन्ने चित्र छैन। त्यसो भएको हुँदाखेरि निकै चाहिँ नेगेटिभ, हाम्रा विश्वविद्यालयहरू व्यवस्थित छैनन्, हाम्रो चाहिँ प्रणाली व्यवस्थित छैन भन्ने कुरा आम रूपमा गएको छ। सबैभन्दा पहिला प्रतिबद्धता विश्वविद्यालय बनाउने हो भने प्रतिबद्धता कहाँबाट सुरु हुनु पर्यो र लागू कसले गर्नु पर्यो भन्दा प्रधानमन्त्रीले गर्नु पर्यो, किनकि कुलपति प्रधानमन्त्री हो, सहकुलपति शिक्षा मन्त्री हो, त्यसपछि उपकुलपतिमा आउँछ जस्तो लाग्छ र्याङ्किङका हिसाबले। त्यसले गर्दा मैले यहाँ उठाउन खोजेको के हो भन्दा राजनीतिक दलको कुरा गर्दा काङ्ग्रेस, एमाले र माओवादीले गर्नु पर्यो। जबसम्म हामी प्रतिबद्धता व्यक्त गर्छौँ, ठाउँमा उभिएर जनमत लिनका लागि प्रतिबद्धता व्यक्त गर्छौँ, तर कार्यान्वयन गर्ने बेलामा, सघाउने बेलामा, सहयोग गर्ने बेलामा के गर्छौँ भन्दा आफ्ना कार्यकर्ताहरूबाट काहीँनिर पनि बाहिरिन चाहँदैनौँ, किन भन्दा कार्यकर्ता टाढा भयो भने पार्टी बन्दैन भन्ने हामीलाई लाग्छ। त्यसले गर्दा मैले यहाँ उठाउन खोजेको कुरा के हो भने अब्जेक्टिभली विद्यार्थीहरूले काम पाए कि पाएन त्यसबाट मेजर गर्नु पर्यो। त्यसपछि एडमिनिस्ट्रेटिभ वर्क, त्यसैले मैले दरबन्दीको खोजेको। अब अघि तपाईँले भन्नुभयो अफिलिएसन दिँदै गयो तर ह्युमन रिसोर्स थपेन। कति ह्युमन रिसोर्स चाहियो त्यसको पनि त कङ्क्रिट नम्बर आउनु पर्यो नि। सो वाट इज द प्लान टु गेट देयर, होइन? अनि इन्फ्रास्ट्रक्चर बनेन, इन्फ्रास्ट्रक्चर रिडु गर्ने हो भने वाट इज द बजेट रिक्वायर्ड? त्यो एक्जिम ब्याङ्कले कति पैसा नदिएको? सांसदहरूले त्रिवीले दिने शिक्षा रोजगारमूलक हुनुपर्नेमा पनि जोड दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सुन तस्करी प्रकरणमा अनुसन्धानको दायरा प्राकृत पार्नुपर्ने माग गर्नु भएको छ। शुक्रबार संसदीय समितिको बैठकमा सभापति लामिछाने सुन तस्करी प्रकरणको छानबिन राजस्व अनुसन्धान विभागले मात्रै गरेर नपुग्ने बताउनु भएको हो। उहाँले यस प्रकरणमा संगठित अपराध, नागरिकता, पासपोर्ट किर्ती, अन्तर्देशीय अपराध लगायतका विषय पनि जोडिएको भन्दै सो विषयमा पनि अनुसन्धान हुनुपर्ने बताउनु भयो। यो क्विन्टल सुन, 1 क्विन्टलका क्विन्टल सुन भनौँ, यसमा चाहिँ प्रधानमन्त्री परिषदको कार्यालय मार्फत राजस्व अनुसन्धानले
यो एड्सले चाहिँ यसलाई सुरुवात गर्यो, ठिक छ, यसलाई प्रशंसै गरौँ यसलाई। तर यो विषयमा यति यो चाहिँ यसमा मात्र सीमित राख्नुपर्ने अवस्था रहेन सभापतिज्यू, किनभने यसमा चाहिँ सङ्गठित अपराध पनि जोडियो। सम्बन्धित मान्छेले कुन ढङ्गले कसरी पासपोर्ट नागरिकता प्राप्त गरेको भन्ने विषय पनि आयो। अन्तर्देशीय अपराध पनि यहाँ लेखियो, मिलेमतो संरक्षण जस्ता कयौँ कसुरहरू यसमा देखिए र त्यसले गर्दाखेरि त्यसलाई चाहिँ अनुसन्धान गर्न चाहिँ कसले गर्ने, के कारणले यत्रो दिनसम्म रोकियो, त्यो बडो गम्भीर विषय हो। त्यस कारणले मैले भर्खरै यहाँ आउनुभन्दा अगाडि सिआइबीले यसको अथोरिटी पायो भन्ने कुरा पनि समाचारमा देख्न पाएँ। बैठकमा नेपाली कांग्रेसका महामन्त्री विष्णुप्रकाश शर्माले नक्कली सुन तस्करी प्रकरणको सम्बन्धमा प्रधानमन्त्री र गृहमन्त्रीले संसद बैठकमा जवाब दिनुपर्ने बताउनु भएको छ। उहाँले प्रधानमन्त्री र गृहमन्त्रीको जवाब सुन्ने अधिकार सिङ्गो संसदको भएको भन्दै अविलम्ब संसद सुचारू हुनुपर्ने बताउनु भयो। महामन्त्री शर्माले विमानस्थलबाट सरकारको कमजोरीका कारण सुन तस्करी भएको भन्दै सिनामङ्गल चोकमा सरकारले नै सुन समातिको पनि उल्लेख गर्नुभयो। सरकारको कमजोरीले छिर्यो या सरकारको संलग्नताले छिर्यो, नीतिगत कमजोरीले या व्यक्तिको कमजोरीले छिर्यो, यी सबै बारेमा हामी बहस गर्न सक्छौँ। तर सिनेमागलमा पक्रिँदै गर्दाखेरि त्यहाँ नपक्रेर पछि लागेर चाहिँ गएर मूल थलोमा मूल हाकिम बाटोमा किन गइएन त्यो पनि प्रश्न गर्न पाउँछौँ। उच्च स्तरीय छानबिन गर्ने या चाहिँ संसदीय प्रक्रियाबाट चाहिँ यो समिति मार्फतबाट भन्ने सिआइबीले बलियो भएर गर्ने, अख्तियारले गर्ने, विशेष समितिले गर्ने, यी सबै कुराको सन्दर्भमा चाहिँ त्यो सम्मानित सदनमा चाहिँ छलफल गरिराखेर त्यसपछि निष्कर्षमा पुगेर छानबिन गरिनुपर्छ। जनता समाजवादी पार्टी नेपालका सांसद प्रकाश अधिकारीले सुन तस्करी प्रकरणको छानबिनलाई सघाउन अवरुद्ध संसद खोल्नुपर्ने बताउनु भयो। हामीले पक्ष प्रतिपक्ष हुँदा पनि सामान्य एउटा कुरा के हो भने संसदलाई सुचारू गराउनेतिरलाई बल गर्नुपर्छ जस्तो लाग्छ, जहाँ हामी धेरै कुराहरू उठाउन पाउँछौँ, धेरै कुराहरू पनि त्यहाँबाट जज पनि हुन्छ। त्यसकारणले संसदलाई चाहिँ सुचारू गराउनेतिरै बढी प्रभावकारी होला कि संसद अवरुद्ध हुनुभन्दा, हैन, चाहे कसै सरकारको नै अझ हामी जहाँ छानबिन होस् भन्ने चाहिरहेका छौँ, अझ यो कुरा राम्रोसँग उजागर होस् भन्न चाहिरहेका छौँ। यो अवरुद्धले सरकारलाई त मद्दत पुगिरहेका छैन। सांसद अधिकारीले जग्गा फिर्ता गर्नेहरूलाई कानुनी कारबाही नगर्ने हो भने यस्ता प्रकरणहरू दोहोरिरहने बताउनु भयो। केही दिन यता काठमाडौँ उपत्यका लगायत देशभरका अस्पतालहरूमा आँखा पाक्ने बिरामीहरूको चाप बढेको छ। एडिनोभाइरस कन्जन्टिभाइटिस भाइरसका कारण आँखा पाक्ने समस्याका बिरामीहरूको चाप अहिले अस्पतालमा देखिन थालेको हो। एक रिपोर्ट। भारतमा फैलिएसँगै नेपालको सीमावर्ती क्षेत्रमा समेत आँखा पाक्ने रोग बढेको छ। अहिले भारतको सीमाका जिल्लासहित काठमाडौँमा समेत आँखा पाकेका बिरामीहरू अस्पताल धाइरहेका छन्। कन्जन्टिभाइटिस भाइरसका कारण आँखा रातो हुने, सुन्निने, चिप्राउने, पोल्ने, बिजाउने, ज्वरो, रुगाखोकी समेतका लक्षणहरू देखिन्छन्। आँखाको नानीमा समेत यसले असर गर्न सक्ने चिकित्सकहरू बताउँछन्। संक्रमण 7 दिनदेखि 10 दिनसम्म रहन्छ। यो समस्या सबै उमेर समूहमा हुन सक्छ। यसले आँखाको नानीमा असर गर्दा घाम तथा उज्यालो प्रकाशमा हेर्न धेरै नै गाह्रो हुने र आँखाको नानीमा दाग तथा फुलो बस्ने समस्या पनि आउन सक्छ। अहिले तिलगङ्गा आँखा अस्पतालमा दैनिक 100 को हाराहारीमा आँखाहरूका बिरामी जाने गरेका छन्। भाइरल कन्जन्टिभाइटिसले आँखाको नानीमा पनि संक्रमण भयो भने चाहिँ उज्यालोमा हेर्न गाह्रो हुने त्यस्तो समस्या आउन सक्छ, हैन। त्यस्तो केसमा चाहिँ कालो चस्मा लगाएर अलिक कम्फर्ट हुन्छ, तर कालो चस्मा लगाउँदैमा अरूलाई नसर्ने, हैन, त्यसले प्रिभेन्ट गर्ने भन्ने चाहिँ होइन। अनि यो आँखा रातो आँखा हुनेलाई चाहिँ यदि आँखा धमिलो हुँदै गएको सिम्टम भयो भने चाहिँ कन्सल्ट गर्नुपर्ने हुन्छ, किनकि यो भाइरल कन्जन्टिभाइटिसले कहिलेकाहीँ आँखाको नानी कर्नियामा पनि संक्रमण गर्न सक्छ। उपचार नगरेर त्यतिकै छोड्यो भने चाहिँ आँखाको त्यो भित्री तहमा सेतो रङको पत्रहरू जम्न थाल्छ, लेयरहरू जम्न थाल्छ, हैन। अनि त्यो लेयरहरूलाई पनि त्यतिकै छोडिदिएर गयो भने चाहिँ आँखाको कालो नानीमा पनि घाउ हुनसक्छ। त्यो लेयरलाई नछोडेर सुरुमै पनि कतिपय व्यक्तिहरूको चाहिँ कालो नानीबाटै पनि अट्याक गर्न सक्छ, रातोको साथसाथै, हैन। आँखाको कालो नानीमा घाउहरू हुने यिनीहरू चाहिँ ठुलो समस्या हो। त्यस्तै करिब 100 जना जति चाहिँ आउनुहुन्छ समस्या लिएर, विभिन्न स्टेजको रातोपन लिएर चाहिँ आउनुहुन्छ। सानो केटाकेटीहरूमा चाहिँ आँखा सुन्निने पनि हुन्छ।
संक्रमित व्यक्तिले प्रयोग गरेका लुगा, खानेकुरा, सामान छुँदा पनि स्वास्थ्य मानिसमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सर्न सक्छ। आँखा पाकेको मानिसमा हृदयमा नसर्ने तर आँखा पाक्ने रोग आँसुबाट मात्रै सर्ने चिकित्सकहरू बताउँछन्। यसबाट बच्न आँखा चिसोले तथा बरफले सेक्ने, सफा पानीले सफा गर्ने, बाहिर जाँदा कालो चस्माको प्रयोग गर्ने, संक्रमित आँखालाई छोएपछि हात राम्रोसँग धुनुपर्ने चिकित्सकहरू सुझाव दिन्छन्। आँखालाई सुक्खा हुन नदिन लुब्रिकेन्ट आँखा ड्रपहरू प्रयोग गर्न सकिने भए पनि चिकित्सकको सल्लाहमा औषधि प्रयोग गर्नुपर्नेमा उनीहरूको सुझाव छ। माउन्टेन टेलिभिजन एसडीका लागि विद्या तामाङको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले संविधानमा रहेका अपूर्णतालाई पूर्णता दिने कामलाई आफ्नो पार्टीले मुख्य कार्यभार बनाएको बताउनु भएको छ। शुक्रबार भक्तपुरमा आयोजित पार्टीको बागमती प्रदेश स्तरीय प्रशिक्षण भेलामा उहाँले संविधानलाई पूर्णता दिँदै अघि बढ्ने कामलाई पार्टीले मुख्य जोड दिने बताउनु भयो। अध्यक्ष भट्टराईले मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नयाँ युगमा प्रवेश गरेको उल्लेख गर्दै संविधानलाई पूर्णता दिने, यसको कार्यान्वयनमा ठिक ढङ्गले गराउने र नेपाली जनतालाई सुशासन र समृद्धि दिने काममा लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले नेपाललाई संसारको एउटा समुन्नत देशहरूको दिशामा अघि बढाउने कार्यभारलाई आफ्नो पार्टीले आत्मसात गरेर अघि बढिरहेको जिकिर गर्नुभयो। अब एउटा नयाँ लोकतान्त्रिकरणको युगमा, समृद्धिकरणको युगमा, सुशासनको युगमा प्रवेश यो गर्यो। त्यसले अब व्यवस्थाको निम्ति लड्ने कुरा पनि आउँछ, उस्तै पर्यो भने सङ्घर्षहरू गर्ने कुरा पनि आउँछ, तर त्यो प्रधान हुँदैन। प्रधान कुरा अब यो संविधानलाई, यसका अपूर्णतालाई पूर्णता दिने, यो संविधानलाई ठिक ढङ्गले चाहिँ कार्यान्वयन गर्ने र जनतालाई सुशासन र समृद्धि दिने र हाम्रो देशलाई संसारका एउटा समुन्नत देशहरूको दिशामा पुर्याउने अब यो कार्यभार हुन्छ भनेर हामीले एउटा नयाँ अभियान सुरु गर्यौं। अध्यक्ष भट्टराईले अरू पार्टीहरूले जस्तो सत्ताका लागि मरिहत्या नगर्ने भन्दै एउटा जीवन्त पार्टीमा फरक विचारको सम्मान गर्ने उल्लेख गर्नुभयो। कञ्चनपुर जिल्लाको पहिलो नगरपालिका भीमदत्त नगरपालिकाको वडा नम्बर 1 रोटेला र वाराकुण्डा गाउँका बासिन्दा वर्षौंदेखि खोलाको फोहोर पानी खान बाध्य छन्। विगत 6 वर्षदेखि निर्माणाधीन खानेपानी आयोजना समयमै सम्पन्न नहुँदा करिब 250 घरधुरीले खोला र कुलोको फोहोर पानी खान बाध्य भएका हुन्। एक रिपोर्ट। महेन्द्रनगरदेखि 7 किलोमिटरको दूरीमा रहेको भीमदत्त नगरपालिका 1 रौटेला र बाराकुण्डाका बासिन्दा वर्षौंदेखि खानेपानीको समस्या झेल्दै आएका छन्। यहाँ 2075 सालमा 6 करोड 12 लाखको लागतमा धर्मशान्ति खानेपानी आयोजनाको सुरुवात गरे पनि अझै सम्पन्न हुन सकेको छैन। आयोजना सम्पन्न गर्न ढिलाइ हुँदा चुरे भएर बग्ने खोला र कुलोको फोहोर पानी खान बाध्य स्थानीय वर्षेनी विभिन्न रोगको संक्रमणले स्वास्थ्य समस्याबाट पीडित हुने गरेका छन्। एक पानी टंकी ये महेंद्र ये खुलिया दिन बटो पानी भया नहीं जो नोला ताल कहाँ है वो खया हूँ आज वही ढोप से हजुर आज पूरे गाड़ है वहाँ पाइप है भालबेट को है वाल पानी हुन्छ तो खोला नोला झन फुट्टे पानी आज होला बर्खा गर्म दिन उसी हालत हुन्छ। एक पानी की लेखा साह्रो धोका थियो। खाने पानी को के समय खाली टंकी को घेरा मात्र बनिया छ सर और पाइपलाइन भित्र भित्र हालिया छ। खाने पानी का धाराहरू केही पनि बनिया छैन। हामी 150-200 मान्छेलाई धेरै समस्या छ। यहाँ कुलाको पानी बग्ने पानी भैँसीको जस्तै गाई भैँसीको जस्तै खाइराखेका छौँ। नेताहरू आउँछन् ल गर्छौँ भन्छन्, तिनीहरू पनि खेलाउँछन्। चुरे क्षेत्रबाट बगेर आउने रोटेली खोलाको पानीमा भर परेका स्थानीय वर्षातको बेला खोलाको धमिलो र फोहोर पानी पिउन बाध्य छन्। हिउँदमा भने खोला नै सुक्दा झनै समस्या भोग्नु पर्दछ। जनप्रतिनिधिहरूले गर्छौं हुन्छ भइहाल्छ जस्ता आश्वासन बाहेक केही नगरेको भन्दै स्थानीयले 40 वर्ष पहिले र अहिलेको अवस्थामा खासै परिवर्तन नभएको गुनासो गर्दछन्। खानेपानीको व्यवस्था छैन। कहिले खोलाबाट ल्याउने, कहिले पाइपमा हालेर आफैले ल्याउनु पर्छ। खोलाको बलाए धमिलो हुन्छ पानी,
फोहोर हुन्छ, त्यहाँ नुहाउने मान्छे हुन्छन्, पिकनिक खाने मान्छे हुन्छन्, त्यही फोहोर पानी खानुपर्छ। खोलाको सर हजुरले देखिराख्नु भएको छ, यो खोलाबाट आउने अहिले फोहोर पतिङ्गर भएको पानी यहाँ पिउन यहाँको जनताहरू बाध्य भइरहेको अवस्था छ। यहाँ एउटा खानेपानी करिब 8 वर्ष अगाडि चाहिँ यहाँ खानेपानीको एउटा त्यो कार्यक्रम सुरु भएको थियो। त्यहाँ अलिकति पाइप साप बिछान अनि त्यो घरहरू निर्माण के गरेका छ, त्यो अहिलेसम्म त्यो टङ्की सुचारू गर्न सकेका छैन। भीमदत्त नगरपालिका 1 का वडा अध्यक्ष आसेफ कुँवर भौगोलिक विकटता र केन्द्र सरकारले छुट्याउने बजेटको आकारका कारण योजना सम्पन्न गर्न समस्या भएको बताउनुहुन्छ। हामी वडाहरूले चाहिँ बजेट ल्याउन नसक्ने भयौँ वडा अध्यक्षहरूले। अब यसमा प्रदेशबाट र माथि केन्द्रीय प्रदेशका माननीयहरूले चाहिँ यसमा विशेष ध्यान दिएर चाहिँ यसलाई यो खानेपानीलाई सुचारू चाँडै गर्नु पर्यो भन्ने हाम्रो पनि आग्रह छ। खानेपानी तथा ढल व्यवस्थापन विभाग धनगढीले पनि आयोजनाका लागि हरेक वर्ष फरक फरक शीर्षकमा थोरै मात्र बजेट निकासा हुँदा आयोजना निर्माणमा ढिलाइ भएको स्वीकार गर्दछ। सयौं वर्ष पुरानो उक्त बस्तीमा हालसम्म स्वच्छ खानेपानीको अभाव हुनु दुःखद हो। माउन्टेन टेलिभिजन एचडीका लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको रिपोर्ट। श्रमजीवी पत्रकारको श्रम अधिकार सुनिश्चितताको माग गर्दै सूचना तथा प्रसारण विभागमा धरना दिइएको छ। शुक्रबार नेपाल पत्रकार महासङ्घका प्रतिनिधि सहित श्रमजीवी पत्रकारहरूले श्रम अधिकारको सुनिश्चितताको माग गर्दै विभागका महानिर्देशकलाई ज्ञापन पत्र समेत बुझाएका हुन्। सूचना तथा प्रसारण विभागका महानिर्देशक शङ्कर नेपालले विभागमा आएका उजुरीहरूलाई कार्यविधिले तोके अनुसार फरछौट गर्दै आएको भन्दै श्रमजीवी पत्रकारको हक हितको बारेमा छलफल अघि बढाउन आवश्यक रहेको बताउनु भयो। जति पनि हाम्रो चाहिँ हामी कहाँ आएको जति पनि मतलब उजुरीहरू छन्, हामीले यसलाई जुन कार्यविधि तोकिएको छ त्यो कार्यविधि अनुसार हामीले समयमै मतलब त्यसलाई हामीले फरछौट गरेका छौँ। अब त्यसमा हामीलाई दिएको अधिकार भनेको उजुरीको सम्बन्धमा हामीलाई दिएको अधिकार भनेको वार्ता, मेलमिलाप र मध्यस्थता, त्यो 3टा माध्यमबाट भनेर हामीलाई तोकिएको छ। र त्यस पछाडि अब हेर्ने हो भने पनि 3टा स्टेप चाहिँ हाम्रो अरू प्रचलित कानुन समेतलाई गर्दाखेरि 3टा स्टेप चाहिँ त्यहाँनिर छन्। नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेलले सहजै गरिएका आग्रह राज्यका निकायले नसुन्ने प्रवृत्ति देखिएकाले सडकमा आन्दोलन गर्नु परेको बताउनु भयो। उहाँले श्रमजीवी पत्रकारिता ऐनले परिकल्पना गरेको जस्तो भूमिका विभागबाट हुन नसकेको बताउनु भयो। राष्ट्र स्थापित हुँदै गर्दा त्यसमा पनि समस्या पर्ने हुँदाखेरि हामीले श्रमको मुद्दालाई पेचिलो बनाएर लैजाने र श्रमको सम्मान हुने क्षेत्रका रूपमा पत्रकारिता क्षेत्रलाई स्थापित गर्ने सन्दर्भमा आन्दोलनलाई अगाडि बढाउँदैछौँ। यो कार्यालयले अघि वरिष्ठवासीले धेरै भनिसक्नु भएको छ, यो कार्यालयले जुन एउटा जिम्मेवारी पाएको छ प्रेस रजिस्ट्रारको भूमिका निर्वाह गर्ने, त्यो भूमिका निर्वाह गर्दाखेरि हामीले सोचे जस्तो श्रमजीवी पत्रकार ऐनको सम्बन्धी कानुन जुन छ त्यो कानुनले परिकल्पना जस्तो गरेको जस्तो भूमिका त्यो कार्यालयबाट निर्वाह हुन सकिराखेको छैन। त्यसकारण हामीले यो कार्यालयलाई यो विषयलाई पनि आफ्नो प्राथमिकतामा राखेर र श्रमको आन्दोलन कानुनी एउटा लडाइँबाट सम्बोधन हुनुपर्छ। प्रदर्शनकारीहरूले प्रेस रजिस्ट्रारले समेत श्रमजीवी पत्रकारको हकितमा काम नगरेको आरोप लगाए। गैर सरकारी संस्था महासंघ नेपालले गैर सरकारी संस्थाहरू अनिवार्य भ्याटमा दर्ता गर्ने प्रावधान नराख्न माग गरेको छ। काठमाडौँमा गैर सरकारी संस्था महासंघ नेपालले आयोजना गरेको कार्यक्रममा भ्याटमा दर्ता गर्नुपर्ने प्रावधान राख्न नहुने आवाज उठेको हो। गैर नाफामूलक हुने भन्दै महासंघले करको दायरामा ल्याएर दर्ता भएर कार्ययोजना बनाएदेखिको कर तिर्नुपर्ने भन्दै दबाब दिएको गुनासो गरेको छ। विवेकमा ऐनले भन्दा नि विवेकले हेर्ने जस्तो लाग्छ मलाई। अब हाम्रो 50 लाखभन्दा बढी कारोबारको कुरालाई ट्याक्समा भ्याटमा जाने भन्ने कुरा छ। हामी त कमाउँदैनौँ, 1 करोड 2 करोड लिएर आयो भने हामी बिचको पुलको काम गरेका छौँ। अहिले यताबाट पैसा दिएको छ, बिचमा बसेका छौँ जिम्मेवारी लिएर। अर्को टोलीलाई अर्को दायित्व चाहिँ पुरा चाहिँ जसलाई देऊ भने त्यहाँ मात्रै दिएका छौँ। हामीले कमाउँदैनौँ, त्यसलाई चाहिँ एकदमै हो। र यो चाहिँ सुरुमा के भइदियो भने अलिकति यो जो माइक्रो फाइनेन्समा काम गर्नुभयो संस्थाहरू उहाँहरूले हेर्दाखेरि कमाएको देखियो र त्यसको भिक्टिम चाहिँ पछि हामी भयौँ भन्ने मेरो बुझाइ छ। हामी बिजनेस कम्पनी होइनौँ, हामी नाफा कमाउँदैनौँ। त्यस कारणले नाफा नकमाउने भएको हुनाले हामीले ट्याक्स तिर्न जरुरी छैन।
त्यो संसारको युनिभर्सल मान्यता हो त्यो हो। अनि अर्को कुरा यो वर्षको कार्यक्रम अर्को वर्ष राखेर ट्याक्सतिर पर्यो भने त्यो त मिल्दैन, किनभने कार्यक्रम नसिदिएपछि त्यही पैसा अर्को कार्यक्रम गर्छ। आन्तरिक राजस्व विभागका निर्देशक विमल सापकोटाले कर नीतिका विषयमा उठेका सवाललाई गम्भीरताका साथ लिने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले कर नीति विश्लेषण र अभ्यासमा समानता ल्याउने, कानुन प्रदत्त सुविधा सुनिश्चित गर्ने, करदाता शिक्षा सञ्चालन गर्ने लगायतका प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले नाफा वितरण नगर्ने उद्देश्यले दर्ता भएको छ भने कर छुट संस्थाको रूपमा दर्ता हुने अधिकार भएको बताउनुभयो। यहाँ एउटा मूल रूपमा उठेको छ। अब यो चाहिँ सार्वजनिक प्रकृतिको सामाजिक संस्था यदि नाफा नकमाउने उद्देश्यले स्थापना भएको छ र नाफा वितरण नगर्ने उद्देश्यले स्थापना भएको छ भने कर छुट प्राप्त संस्थाको रूपमा उसले दर्ता हुनु उसको नैसर्गिक अधिकारै हो। र कुनै अफिसले दर्ता गरिदियो, कुनै अफिसले सजिलै नवीकरण गरिदियो र कुनै अफिसले गरिदिएन भन्ने कुरा छ। त्यसलाई प्रशासनिक रूपमा एकरूपता ल्याउने काममा हामी विभागको तर्फबाट हामी पहल गर्नेछौँ। गैर सरकारी संस्थाहरूले कर कार्यालय र कर अधिकृत पिछेका फरक विश्लेषण र व्यवहार गरेको र सेवा सहुलियत पनि प्रदान नगरिएको गुनासो गरे। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। निर्माण व्यवसायीहरूले सरकारबाट तत्काल माग सम्बोधन नभए देशभर निर्माण कार्य ठप्प गर्ने चेतावनी दिएका छन्। शुक्रबार प्रधानमन्त्रीको सरकारी निवास बालुटारमा भेला भई निर्माण उपकरणसहित भेला भएर निर्माण व्यवसायीहरूले तत्काल माग सम्बोधन नभए देशभर निर्माण कार्य ठप्प पार्ने चेतावनी दिएका हुन्। कार्यक्रममा निर्माण व्यवसायीहरूले पूर्ववर्ती सरकारले गरेका गल्तीहरू सच्याएर देश विकासका लागि सरकार सचिन आवश्यक रहेको बताए। उनीहरूले बजेट दिन नसक्ने आयोजनाहरू खारिज गर्नुपर्ने, असार मसान्तसम्म सबै कामको भुक्तानी पाउनु पर्ने लगायतका माग राखेका छन्। कार्यक्रममा नेपाली काङ्ग्रेसका सांसद पुनरबहादुर तमाङले रक्षा मन्त्रालय नै ठेक्कापट्टामा लागेको भन्दै रक्षा मन्त्रालयले सुरक्षा व्यवस्था चुस्त बनाउने हो कि ठेक्कापट्टामा लाग्ने हो भन्दै प्रश्न गर्नुभयो। सरकारले निर्माण व्यवसायको माग पूरा नगरे सांसदको पद त्याग्ने उहाँको धम्की थियो। अलिकति भुक्तानी 31 गते बेलुका 9 बजेसम्म पनि भुक्तानीहरू गरेका छ सरकारले र कुनै सरकारले गर्नुपर्ने भुक्तानीहरू बाँकी छ र यो भुक्तानी कति छिटो गर्नु भन्ने कुरा हामी सरकारसँग हामी अगाडि बढ्नेछौँ। टाइम लामो ग्याप गरेर चाहिँ भुक्तानी नरोक्नुहोस्। असारमा उठेको पैसा साउनमा पेमेन्ट गर्नुहोस्, साउनमा उठेको पैसाहरू चाहिँ भदौमा पेमेन्ट गर्नुहोस्। प्रत्येक महिनाको ग्याप राखेर पेमेन्ट गर्नुपर्छ। यो पेमेन्ट नगर्दाखेरि धेरै पत्रकार साथीहरूले लेखिरहनु भएको छ असारमा चाहिँ अरबको बजेट सिद्धायो भन्ने कुराहरू लेखिराखेका छ। सरकारको गल्ती कमी कमजोरीहरू प्रत्येक महिना 2-2 महिना भुक्तानी दिएको भएदेखि यो लफडा आउँदैन थियो साथीहरू। व्यवसायीहरूले सरकारबाट नै लुटिएको भन्दै गरेका कामको भुक्तानी सबैभन्दा पहिला पाउनुपर्ने अडान पनि राखेका छन्। व्यक्तिले गरेको व्यक्तिले सरकार ठगेको भन्ने काण्ड छ। हाम्रो काण्ड त अनौठो काण्ड छ। हामी निर्माण व्यवसायीहरूलाई सरकारले ठगेको छ। हाम्रो ठग सरकार हो। त्यस कारणले गर्दा एक ठग सरकार तिम्रो काम हामीले गरेका छौँ। सर्वप्रथम त्यो कामको भुक्तानी तुरुन्त गर म यो भन्न चाहन्छु। हामी ढुङ्गो माटोसित खेलिराख्नु पर्ने निर्माण कर्मीहरू बाध्यतावश आज सडकमा आन्दोलनमा उत्रिएका छौँ। हामी पनि यो देशको नागरिक हौँ। हामी उद्योगको उद्योगपति हौँ। यो कुरा हेक्का राख्न जरुरी छ। नेपाल सरकारले समस्त न्याय प्रेमी जनताहरूले र आदरणीय सांसद मित्रहरूले
हामीलाई परेको दुःख तपाईहरुको दुःख हो, सरकारको दुःख हो, जनताको दुःख हो। सरकारसँग मेरो अझै पनि विनम्र अनुरोध छ, किनकि हामीहरू झगडा गर्ने पक्षमा छैनौँ। विनम्र अनुरोध छ, हाम्रो माग सुनियोस्, बोलाइयोस् वार्ता टेबलमा, तर अल्मलाउनुको लागि बोलाउने होइन। हाम्रा यी सिम्पल मागहरू चाहिँ पुरा गर्नको लागि बोलाइयोस्। महासङ्घका अध्यक्ष रवि सिंहले धेरै पटक प्रधानमन्त्रीको ध्यान आकर्षण गराए पनि माग सुनवाई नभएकाले आन्दोलन गर्न बाध्य भएको बताउनु भयो। यो आन्दोलनमा जानुभन्दा अगाडि धेरै पटक सम्मान्य प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाउनदेखि लिएर छलफल गऱ्यौँ, मान्य गृहमन्त्रीज्यूसँग छलफल गऱ्यौँ र सम्मान्य प्रधानमन्त्रीज्यूलाई यस विषयमा हामीले ज्ञापन पत्र बुझाइसकेका छौँ भने उहाँलाई छलफललाई पनि यो कुरा भनिसकेका छौँ। मुख्य सचिवज्यूसँग बसेर हामी छलफल गरेका थियौँ, तर यसबाट हल निक्लिएन। यसलाई आम जनतालाई सुसूचित गर्न र सबै पक्षलाई जिम्मेवार बनाउनको लागि हामी आन्दोलनरत छौँ। निर्माण व्यवसायीहरूले बजेट बिनाका आयोजनाहरू खारेज गरी मूल्य समायोजन गर्नुपर्ने, एकमुष्ट म्याद थप गर्नुपर्ने अध्यक्ष सिंहले बताउनु भयो। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय सर्वोच्च अदालतले कांग्रेस नेता राहुल गान्धीको सजायमा रोक लगाएसँगै सांसद पद पुनर्बहाली भएको छ। शुक्रबार भारतको सर्वोच्च अदालतले मोदी थर प्रकरणमा गान्धीलाई त्यसअघि सुरतको तल्लो अदालतले तोकेको 2 वर्ष कैदको सजाय बदर गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। सर्वोच्चले कांग्रेस नेता गान्धीमाथि यथेष्ट प्रमाण बिनै 2 वर्षको सजाय सुनाइएको भन्दै तल्लो अदालतबाट भएको सजायमा रोक लगाएको हो। अदालतले गान्धीलाई त्यस्ता टिप्पणी गर्नुअघि विचार पुर्याउन समेत भनेको छ। सर्वोच्च अदालतले यो कुनै एक व्यक्तिको मात्र विषय नभई राहुल गान्धीलाई संसदमा पुर्याउने सबै नागरिकको अधिकार हननको विषय समेत भएको भन्दै सजाय रोक्का गरेको हो। यसअघि भारतको गुजरात उच्च अदालतले मानहानि मुद्दामा कांग्रेस नेता गान्धीको आवेदन खारेज गरेको थियो। यसपछि गान्धीले उच्च फैसला विरुद्ध उच्च अदालतमा पुनरावेदन दिनुभएको थियो। पुनरावेदनमा गत मे 2 गुजरात उच्च अदालतका न्यायाधीश हेमन्त प्रचकले इजलासले सुनवाई सके पनि फैसला सुरक्षित राखेको थियो। सुरतको तल्लो अदालतका मुख्य न्यायिक मजिस्ट्रेटले 23 मार्चमा एक मानहानि मुद्दामा गान्धीलाई 2 वर्षको जेल सजाय सुनाएसँगै राहुलको सांसद पद गुमेको थियो। फैसला सुनाएको उक्त अदालत नगर तहको हो। गान्धीले त्यस विरुद्ध जिल्ला तहको सेसन कोर्टमा पुनरावेदन गरेका थिए। सुरत अदालतले पनि उनको पुनरावेदन खारेज गरे पनि जमानत भने दिएको थियो। गान्धीलाई सुनाइएको सजायमा सर्वोच्चबाट रोक भएपछि सांसद पद पुनर्बहाली भएको हो। सन् 2019 को चुनावी सभामा सबै चोरको थर मोदी नै किन हुन्छ भन्दै दिएको भाषणका कारण राहुल माथि लगाइएको मानहानिको मुद्दा पनि अब सकिएको छ। अब पालो खेल समाचारको। सन्दीप लामिछाने सम्मिलित शरीर जागर्स ग्लोबल T20 क्यानाडा 2023 को फाइनलमा पुगेको छ। पहिलो क्वालिफायरमा भ्यान्कुभर नाइट्सलाई 38 रनले हराउँदै शरीरले फाइनल स्थान सुरक्षित गरेको हो। जितको लागि 140 रनको मध्यम लक्ष्य पछ्याएको नाइट्स 16.4 ओभरमा 101 रनमा अल आउट भयो। नाइट्सका लागि फबियन एलेनले 27 र नाजिब उल्लाह चन्द्रानले 15 रन बनाए। शरीरका लागि म्याथ्यू फोर्डले 4 र सन्दीपले 1 विकेटले पहिला ब्याटिङ गरेको शरीरले 20 ओभरमा 9 विकेट गुमाउँदै 139 रन बनायो। कप्तान इफ्तिखर अहमदले 36 र आयान खानले 29 रन बनाए। नाइट्सका जुनैद सिद्दिकीले 4 विकेट लिए। दोस्रो क्वालिफायरमा दिपेन्द्र सिंह ऐरी सम्मिलित मोन्ट्रियल्स टाइगर्स र नाइट्स बीचको विजेताले उपाधिको लागि शरीरसँग खेल्नेछ। मोन्ट्रियल टाइगर्सले पहिलो एलिमिनेटरमा ब्रान्ट उल्बसलाई 9 विकेटले हराउँदै दोस्रो क्वालिफायरमा पुगेको हो। जितको लागि 105 रनको लक्ष्य टाइगर्सले 14.2 ओभरमा 1 विकेट गुमाउँदै पुरा गर्यो। टाइगर्सको जितमा कप्तान क्रिस लिन 63 मा नट आउट रहे। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको उल्बस 20 ओभरमा 104 रनमा अल आउट भयो।
नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान ज्ञानेन्द्र मल्लले 18 वर्षीय अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका छन्। शुक्रबार एक पत्रकार सम्मेलन गर्दै मल्लले घरेलु सहितका सबै खाले क्रिकेट त्यागेको घोषणा गरेका हुन्। एक रिपोर्ट। नेपाली राष्ट्रिय क्रिकेट टोलीका भरपर्दा ब्याट्सम्यान ज्ञानेन्द्र मल्लले अब क्रिकेट खेल्ने छैनन्। एसिया कपको तयारीका लागि श्रीलङ्कामा हाई पर्फर्मेन्स प्रशिक्षण गरेर नेपाली टोली फर्किएको भोलिपल्ट नै ज्ञानेन्द्रले क्रिकेटबाट विश्राम लिएको घोषणा गरे। क्रिकेट करियरबाटै सन्यास लिएको घोषणा गर्दा एकछिन भावुक भएर उनले कप्तान र उपकप्तानको भूमिकाबाट देशको झण्डा बोक्नु जीवनकै खुसीको क्षण भएको स्मरण गरे। 18 वर्षसम्म चन्द्र सूर्य अङ्कित जर्सी लगाएर देशको प्रतिनिधित्व गर्ने अवसर पाएँ। उपकप्तान र कप्तानको भूमिकामा रही देशको झण्डा काँधमा बोकेर नेपालको प्रतिनिधित्व गर्ने अवसर पाएँ। राष्ट्रको आशा र सपनाको प्रतीक बनेर मैदानमा उत्रिँदा इमानदारिताका साथ 100% दिने प्रयास गरेँ। यो अवसरका लागि म धेरै कृतज्ञ छु। डिभिजन 6 देखि नेपालले 2020 विश्वकपसम्मको यात्रा तय गर्दा ज्ञानेन्द्र नेपाली टोलीका महत्त्वपूर्ण सदस्य हुन्। सन् 2006 को अन्डर-19 विश्वकप खेलेका उनले सिनियर टोलीबाट 2020 विश्वकपसम्मको यात्रा तय गरे। उपकप्तान र कप्तानको रूपमा ज्ञानेन्द्रले नेपाली क्रिकेटलाई नजिकबाट निहाले। आजभन्दा ठिक 2 वर्ष 1 दिन अघि तत्कालीन कप्तान पारस खड्काले राजीनामा दिएसँगै नेपाली क्रिकेट टोली कप्तानी सम्हालेका ज्ञानेन्द्रको खेलाडीहरूको पारिश्रमिकलाई लिएर नेपाल क्रिकेट संघ क्यानसँग विवाद बढ्यो। सोही विवादका कारण जिम्मेवारीबाट मुक्त भएका ज्ञानेन्द्र अहिले आफूले पनि ठाउँ छोड्नुपर्ने उपयुक्त समय भएको मान्छन्। त्यस्तो केही पनि थिएन, त्यसो चित्त दुखाउनु पर्ने कुरा के छ जस्तो पनि लाग्दैन। एज त्यो भनौँ न एउटा क्रिकेट जर्नीमा अब हुने अप्स एन्ड डाउन्स हुन्छ नि, तर त्यही पनि त्यो कुराहरू चाहिँ पछि पारेर पछाडि राखेर चाहिँ अगाडिको हेर्ने हो होइन। अगाडि हेर्दाखेरि राम्रो देखिरहेछ भनेदेखि वाइ नट भन्ने कुरा मात्रै हो। जिम्बाब्वेमा भएको विश्वकप छनौटमा पनि 2 खेल मात्र खेल्ने अवसर पाए पनि आफ्नो प्रदर्शनबाट सन्तुष्ट थिएनन्। क्रिकेटका पछिल्लो पुस्तासँग पनि उत्तिकै मिजासिला ज्ञानेन्द्रले ढल्कँदो उमेर र खस्कँदो प्रदर्शनसँगै 18 वर्षे क्रिकेट यात्रा अन्त्य गरे। तर क्रिकेटबाट भने टाढा नजाने ज्ञानेन्द्रले संकेत गरेका छन्। इमानदारीका साथ भन्नुपर्दा यति बेला मेरो मनमुटु भारी गरुङ्ग भइरहेको छ। जुन खेलले मलाई यहाँहरू सबै माझ चिनाउन सफल भयो, मान प्रतिष्ठा दियो, सोही खेलबाट बिदा लिन पक्कै सजिलो छैन। तर यो बिदाई होइन, यो मेरो यात्राको नयाँ अध्याय हो। एउटा यात्रा जहाँ म खेलकुदको कट्टर समर्थक, यसको विकासको साक्षी र मलाई माया गर्ने देशको झण्डा गर्वका साथ सधैँ उच्च रहेको हेरेर बस्नेछु। सन्यास घोषणा गर्ने क्रममा नेपाली खेलाडीमा क्षमता रहेकाले नेपालको भविष्य पनि राम्रो रहेको ज्ञानेन्द्रले विश्वास व्यक्त गरे। त्यसको लागि राम्रो एक्सपोजर आवश्यक रहेको र जुन पछिल्ला समय खेलाडीले पाइरहेको उनको भनाइ छ। माउन्टेन टेलिभिजन एचडी का लागि खेलकुद ब्युरोको रिपोर्ट। माउन्टेन समाचारमा पुनः पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। भारतको उत्तराखण्डमा पहिरोमा परि बेपत्ता नेपालीको खोजी तथा उद्धारका लागि समन्वय गर्न परराष्ट्र मन्त्रालय गिरेको पत्राचार। 17 जना नेपाली सहित 19 जना बेपत्ता। माओवादी केन्द्रीय समिति बैठकमा तेस्रो दिन 68 जना नेताहरूले राखे धारणा। पार्टीप्रति चिन्ता, सरकारको समर्थन। केन्द्रीय समितिमा 24 जना महिला थप। क्विन्टल सुन तस्करीको अनुसन्धान प्रहरीको अपराध अनुसन्धान ब्युरो सीआईबीले गर्ने। संगठित र अन्तर्देशीय अपराधको जरैसम्म पुग्न प्रहरी मार्फत अनुसन्धान गरिने। 31औं प्रधान न्यायाधीशमा सिफारिस विश्वम्भर श्रेष्ठ सामु न्यायालयको नेतृत्व गर्ने 14 महिनाको समय। चुनौतीका चाङबीच न्याय प्रणालीलाई सही बाटोमा ल्याउने अवसर।
आँखा पाक्ने रोग एडिनोभाइरस कन्जन्टिभाइटिस काठमाडौँसहित देशभर फैलियो। जुनसुकै उमेरकालाई हुन सक्ने, चिकित्सकले भनेको औषधि मात्र प्रयोग गर्न सुझाव। मोदी थर प्रकरणमा भारतीय कांग्रेसका नेता राहुल गान्धीलाई राहत। भारतीय सर्वोच्च अदालतबाट राहुल गान्धीमाथिको सजायमा रोक, सांसद पद पुनर्बहाली। र ग्लोबल T20 क्यानाडामा सन्दीप लामिछानेको सरे जागर्स फाइनलमा दिपेन्द्र सिंह ऐरीको मोन्ट्रियल टाइगर्स र भ्यान्कुभर नाइट्स बीचको विजेतासँग फाइनल। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।